कथा बोलबमको। बिहारको अधिकांश भाग र नेपालको तराई पुरै घुमेको मलाई राम्ररी याद छ। 2054-55 पनि बोलबमको बोलबाला नेपालमा खासै थिएन। श्रावणमा यस किसिमको बजार परिक्रमा पहिले हुँदैनथ्यो। पहिलो वस्त्र र खाली खुट्टा नेपालको तराई क्षेत्र र अन्यत्रबाट बस चढेर वा जीपमा बिहारको सुल्तानगञ्ज पुग्दथे। त्यहाँ गङ्गा सागरबाट गङ्गाजल बोकेर पैदल यात्रा वा जीपमै बाबा बैजनाथ धाम पुग्दथे, जसलाई छोटकरीमा बाबा धाम भनिन्थ्यो। नेपालमा काबडीको चलन खासै थिएन। अलिअलि तराईतिर देखिन्थ्यो, जसलाई अचेल नेपालीहरू बोलबम भन्छन्। धरानको पिण्डेश्वरमा तराई मूलका जो धरान बस्दथे ती जाने गर्दथे, तर त्यहाँ पनि ठुलो भिड हुने गर्दैनथ्यो। पहिलोपटक पशुपतिसम्म यात्राको लागि जल बोक्न 2050 सुन्दरी जल पुगेका चार तराईवासी युवा लखेटिएका थिए, तर 2051 13 युवाहरू मिलेर बोलबम काँवडिया सङ्गठन गर्न सफल भए। यसपछि तराई मूलका कथा बिहारबाट उपत्यकामा आएर विभिन्न पेसामा आबद्ध भएका युवाहरूको समूह बोलबममा हिँड्न थाले। 2051 नेपालमा सुरु भएको यो बोलबमले माओवादी सङ्क्रमणकालमा फेरि अवसर पाएन। बोलबम भन्ने तराईका युवा पनि बोकबम भन्दै हिँड्न थाले। बोलबममा केही युवाहरू देखिए पनि खासै ठुलो जमात हुन सकेन। माओवादी द्वन्द्व शान्त भएपछि यसले व्यापकता पायो। यसरी बिस्तारै बोलबम नेपालीहरू माझ प्रिय हुन थालेपछि पहाडी तीर्थालुहरू केही शान्त रूपमा जल बोकेर हिँडेको देखिए पनि बिहार तथा बिहारसँग गाँसिएका तराईका विभिन्न क्षेत्रहरूबाट आएका युवाहरू भने केही उच्चङ्खल रूपमा चर्को स्वरमा बिहारी गीत बजाउँदै मादक पदार्थको तालमा नाच्दै उफ्रदै हिँडेको देखिन्छ। मैले बैजनाथ धाममा काँवडियाहरू हिँडेको देखेको छु। तीर तीर्थालुहरू शान्त रूपमा लामबद्ध हजारौँको सङ्ख्यामा हिँडेका हुन्छन्, तर यहाँ भने चर्को गीतमा नाच्दै बोलबम होइन डिस्कोझै लाग्ने नाच मस्त भएको देखिन्छ। आखिर के हो त बोलबम भन्ने कुरा पनि बुझ्न आवश्यक छ। हिन्दूहरूका हरेक कुरा अख्यानमा लेखिएका किम्बदन्ती आधारित हुने गर्दछ। बोलबमको पनि त्यस्तै किम्बदन्ती रहेको छ। बैजनाथ धाम, जसलाई बैद्यनाथ धाम पनि भन्ने गरिन्छ, भगवान् शिवका 12 ज्योतिर्लिङ्गमा एकका रूपमा बैजनाथलाई लिने गरिन्छ। भनिन्छ रावणले लङ्का लग्न नपाएको कामना ज्योतिर्लिङ्ग हालको देवघरमा रहन गयो। रावणले देवघरमा सुलिङ्ग छोडेर गएपछि बैजु नामक ग्वालाले नै मन्दिर बनाएर स्थापना गरेको हुँदा सो ज्योतिर्लिङ्गको नाम बैजनाथ धाम रहन गएको हो। यसरी सबैको मनोकामना पूर्ण गर्ने कामना ज्योतिर्लिङ्ग देवघरमा स्थापित हुन पुग्यो। यस्तै श्रावणमा विशेष पूजा हुने तथा काँवड यात्रा हुने अर्को मन्दिर मेरठ सहर नजिकै रहेको पुरा महादेवको मन्दिर हो। यस नदीमा हिन्डन नदीको जल घडामा भरेर चढाउने गरिन्छ। करिब 30 किलोमिटर लामो यात्रा गर्नुपर्ने यस काँवडमा पनि निकै श्रद्धा र आस्थाका साथ काँवड यात्रा हुने गर्दछ। यस महादेवको मन्दिरमा भगवान रामले जल चढाएको किम्बदन्ती पनि रहेको छ। अब किन चढाउँछन् श्रावणमा शिवलाई जल भन्ने कुराको कुरा गर्दा, रावणको तपस्याको बलले लङ्का लग्न खोजिएको मनोकामना पूरा गर्ने कामना ज्योतिर्लिङ्ग हालको झारखण्ड राज्यको देवघरमा स्थापित भएपछि श्रावण जलको महिनामा हजारौँ तीर्थालुहरू जलको घडा काँवड बाँसमा दुईतर्फ समान राखेर बोक्ने खर्पनलाई, जुन घडा काँवड भनिन्छ, मा बोकेर देवघर जाने गर्छन्। वास्तवमा महादेवको प्रत्येक मन्दिरमा तीर्थालुहरूले पानी चढाउने सुरुवात समुद्र मन्थनपछि भएको हिन्दू अख्यानहरूमा उल्लेख गरेको पाइन्छ। समुद्र मन्थनपछि अमृत निस्कनु अगाडि कालकुट विष निस्किएको थियो। यसको प्रभावले सारा पृथ्वीमा जीवनमा असहनीय पीडा हुन थालेपछि महादेवले सो विष पिएर सबै जीवको पीडा त शान्त गरे, तर स्वयं महादेव भने छटपटाउन थाले। यसरी विषले गर्दा घाँटीमा जलन भएका महादेवका शिरमा देवलोक तथा मन्त्रलोकका सबैले पानी खन्याएर जलन शान्त गराए। यसरी कालकुट विष पिएर सबैको कल्याण गरेको हुँदा प्रत्येक श्रावण मासमा महादेवको शिरमा पानी चढाउने गरिन्छ। सन् 1820 दशकमा आर्थिक विश्वव्यापीकरणको सुरुवातसँगै धनी र गरिब बीचको खाडनको सुरुवात भएको थियो। धनी झनझन धनी हुँदै जाने र गरिब पिल्सिँदै जान थाले। यसरी गरिबका लागि सहारा भगवान हुन थाल्यो।
भगवान अब तिम्रै सहारा भए झै गरिबहरू धर्मप्रति अत्याधिक उन्मुख हुन थाले। धनीहरू नजिकैका मठ मन्दिरमा सहज दर्शन मात्र गर्दथे, तर गरिबहरू कठिन यात्रा पूरा गरेर भगवानसँग गरिबीबाट मुक्त गराई सुस्वास्थ्य माग्न थाले। भगवानको उपवास व्रत तथा कठिन यात्राहरूका पछि व्यक्तिगत स्वार्थहरूका मन्नतहरू बोकेर तीर्थ व्रत गर्न थाले। क्रमशः धार्मिक राष्ट्रवादको पनि जन्म भयो। सामाजिक मनोविज्ञानका अनुसार मानिस अभाव वा समस्यामा पुगेपछि समाधानका उपाय पनि सहजै नभेटेपछि भगवानलाई पुकार्न पुग्दछन्। अर्को अर्थमा हेरौँ भने धर्मको गहिराई गरिबहरूबाट बढी भेटिन्छ, धनाद्यमा कम भेटिन्छ। बाहिर धनाद्य देखिए पनि स्वास्थ्य वा सामाजिक प्रतिष्ठामा आँच आउने वा आउन सक्ने भएमा पनि आध्यात्मतर्फ बढी झुक्न थाल्छ। हाम्रा आख्यान वा पुराणहरूमा लेखिए झै कठिन तपस्या र ध्यान व्रतले गर्दा भगवान सामुन्ने प्रकट भएर तथास्तु भनेर प्रदान दिँदैनन्, तर देवभक्तिका कारणले अन्तरात्माबाट उब्जने सकारात्मक ऊर्जाले गर्दा कार्यप्रति एकाग्रता हुँदा सोचेको कुरामा सफलता मिल्न सक्छ। यसरी सुरु भएको यो यात्राको क्रम बिस्तारै बढ्न थाल्यो, तर दोस्रो जनआन्दोलनपछि भने नेपालमा नै विभिन्न स्थानमा बोलबमको सुरुवात भयो, जसले गर्दा भारततर्फ जाने क्रम केही कम भयो।